Guys, the channel, welcome to Ask Video. I'm going to talk about YouTube. I'm going to talk about this video. I'm going to talk about this video. I'm going to talk about this video. 300 million, 35 million, 12 million, millions of मज़े views इन्हें रखो चाहे, है ना? ये बिराला रखो, पने मतलब देर इन्हें रखो चाहे popular देर एकदम ऐसा, रह यार ये cat video रो दहेज़ है उन्हें रखो चाहे अपने बिराला को इन्हें ये collection कर रहा है ना internet बार download कर रहा आले को video और इन्हें अलग से आमले जी, इन्हें अलग से कुछ रे upload कर रहा है मेरे common सबसे बंदा बने रहा मतलब पहले सीखा हूँ राजस्व तो यो चैनल आ रखो जाए तो पहले अमानो यो चैनल आ रखो था नहीं यो तो पहले जाए अर्निंग ऐनु हुआ बने जाए इतनी धेरे चक तो पहले देखने सोनो जाए जाए मतलब ये वाला यो यो बिरालो कुछ तो वीडियो आले गए ना चैनल को मैं देखने जाने जाए यूफ़ूस बने चैनल चाहे ना यहाँ से देखने सोनो ये ले जाए बिरालो रो कुकुर को मात्र वीडियो आल जा अपनो बिरालो रो कुकुर गए ना अनि इन्हें को अर्निंग ऐनु कुछ बने जाए यहाँ देखने सोनो जाए 1.6K into है ना 1,00,000 देखिए 25,000 डॉलर देखिए है ना महीने में इतना कमाऊँ सो इसको बीच में आता है रा बहुत समय बाद एयरली एयर ने वो बन से 18.9K टू है ना 300K समाज ही नहीं ले इतनी कमाऊँ सो रो ये नहीं आता है मेरे को सच लिखो सही करना सके जाने ये मतलब देखा हो रो इसको लागे सब बंदा पहले जाए मिला बिरालो को वीडियो चाहिए ना बिरालो को वीडियो बने हमें कॉपीराइट लागू भाई ना किनमें कॉपीराइट लागे बने हमें अर्निंग हुँदैन यसले मोनेटाइजेसन अन हुँदैन होइन यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने यहाँ चाहिँ युट्युबमा जाने बित्तिकै तपाईँले चाहिँ होइन यहाँ चाहिँ अब यो फिल्टर भनेको छ फिल्टरमा चाहिँ क्रिएटिभ कमन्समा क्लिक गर्नु होला क्रिएटिभ कमन्समा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ हामीले दोहोऱ्याएर हाल्ने मिल्ने भिडियोहरू चाहिँ आउँछ यसमा चाहिँ होइन यिनीहरूमा चाहिँ यसरी आउँछ हामीलाई चाहिँ यो पनि नहाल्ने मैले एउटा साइड देखाउँछु यसको लागि चाहिँ होइन कुन साइड हो भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ पिक्सबे भन्ने छ होइन यहाँ चाहिँ यो साइडमा जहाँ गएर तपाईँले क्याट भिडियो टाइप गर्नुभयो भने यहाँ चाहिँ जस्तो हामीले चाहिँ के बनाउन सक्छ भने यहाँ चाहिँ क्याट मात्रै छैन हामीले चाहिँ क्युट क्याट्स भिडियोज भनेर बनायो भने चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्याट भिडियो भन्ने टाइप गर्ने बित्तिकै चाहिँ यो वेबसाइट याद गर्नु होला पिक्सबे छ त्यसपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदम क्युट क्युट होइन यो बिरालोको भिडियोहरू छ यहाँ चाहिँ यसमा चाहिँ के हुन्छ भने साथी यहाँ चाहिँ यो साइड छ नि यसमा चाहिँ हामीले फ्रीमा चाहिँ होइन यो क्याटको भिडियोहरू चाहिँ फ्रीमा युज गर्न मिल्छ किनभने यो साइट भनेको चाहिँ फ्रीमा पोस्ट गर्ने साइट हो भनेको यो साइटमा जसले पोस्ट गर्छ नि यिनीहरूलाई चाहिँ सबैमा कमर्सियल चाहिँ हामीले युज गरेर फ्रीमा पाइन्छ होइन यो साइटमा म देखाउँछु अहिले यसले यो लोडिङ होस् होइन अनि हामीले चाहिँ यहाँ चाहिँ फिल्टर गरेर होइन क्रिएटिभ कमनबाट पनि युज गर्न सक्छ तर हामी चाहिँ यहाँबाट गर्दैनौँ किनभने धेरैजनाले गरिसकेको हुन्छ अलरेडी होइन हामीलाई चाहिँ नयाँ क्याटको भिडियोहरू चाहिएको र यति गरिसकेपछि हामीले चाहिँ यहाँ चाहिँ डाउनलोड गर्न सक्छौँ यहाँ देख्न सक्नुहुन्छ लाइसेन्स भनेको चाहिँ यो पिक्सबेलाई चाहिँ फ्रीमा दिएको छ यहाँ देख्न सक्नुहुन्छ फ्री फर कमर्सियल युज भनेको छ नो एडुकेसन रिक्वायर भनेको चाहिँ यसलाई कपिराइटको उसको ओनर छ नि उसलाई चाहिँ क्रेडिट दिनु पर्दैन होइन यसलाई चाहिँ हामी चाहिँ के गर्छौँ यहाँबाट डाउनलोड गर्न सक्छौँ जस्तो यसमा गएर तपाईँ साइज देख्न सक्नुहुन्छ यसरी डाउनलोड गर्ने यदि तपाईँलाई चाहिँ कपिराइटको चाहिँ क्रेडिट दिन चाहनुहुन्छ भने यो कपी गरेर तपाईँले फेस के अरे युट्युबको डिस्क्रिप्सनमा दिन सक्नुहुन्छ नत्र भए यतिकै छोडिदिँदा हुन्छ त्यसपछि हामी के गर्छौँ यसलाई चाहिँ अब हामीले एडिट गर्नु पऱ्यो होइन एडिट गर्नुको लागि चाहिँ तपाईँ चाहिँ के गर्नु के गर्नुहोस् भने यहाँ चाहिँ एकदम फ्रीमा सफ्टवेयर छ त्यो चाहिँ होइन ओपन सर्ट होइन .org जानुहोस् त्यसबाट चाहिँ एउटा फ्री भिडियो एडिटर छ त्यो डाउनलोड गर्नु होला त्यो डाउनलोड गरिसकेपछि के हुन्छ तपाईँले चाहिँ यो चाहिँ पैसा लाग्दैन तपाईँलाई फ्रीमा होइन डाउनलोड गर्नुहोस् डाउनलोड गरिसकेपछि हामीले के गर्छौँ जुन हामीले यहाँबाट जस्तो यहाँबाट डाउनलोड गरेको थियौँ जुन भिडियो त्यसलाई चाहिँ एडिट गर्छौँ होइन हालेर र अर्को कुरा चाहिँ हामीलाई म्युजिक पनि चाहियो होइन म्युजिक हाल्नलाई चाहिँ हामी के गर्छौँ भने म्युजिक हाल्नलाई जस्तो यो चाहिँ मैले अर्निङ देखाएँ यो च्यानलको होइन म्युजिक हाल्नलाई तपाईँले चाहिँ कहाँ जानुहोस् आफ्नो युट्युब च्यानलमा जानु होला होइन युट्युब च्यानल बनाउनुहोस् एउटा एनिमल होइन लभर के रेखेलर एउटा सर्च गरेर बनाउनुहोस् त्यसपछि चाहिँ तपाईँले एउटा म्युजिक चाहिँ अब युट्युबबाट निकाल्नु पर्ने हुन्छ किनभने युट्युबमा चाहिँ हामीले लाइब्रेरी दिएको छ त्यहाँ चाहिँ फ्रीमा युज गर्न मिल्छ होइन
त्यो मिल चाहिँ म तपाईँलाई देखाइहाल्छु। सबभन्दा पहिले चाहिँ तपाईँले यो चाहिँ ओपन सर्ट भिडियो एडिटर डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि हामीले के गर्छौँ भने यसमा चाहिँ यो डाउनलोड गरिसकेपछि जस्तो यो चाहिँ यसरी ओपन हुन्छ होइन, यसमा चाहिँ ओपन हुन्छ। यसमा भिडियो कसरी हाल्ने म देखाउँछु। यहाँ चाहिँ सबभन्दा पहिले तपाईँले म्युजिकको लागि चाहिँ के गर्नु भने तपाईँले आफ्नो युट्युबमा जानु होला। युट्युबमा गइसकेपछि चाहिँ म्युजिक लाइब्रेरी आउँछ होइन, त्यसमा जानुपर्ने हुन्छ। यसमा मेरो अहिले नेट ढिलो भयो होइन, एकछिन म तपाईँलाई देखाउँछु। तपाईँले चाहिँ यहाँ गएर होइन यो युट्युब च्यानलमा गएर अडियो लाइब्रेरी छ होइन, यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ त्यसलाई के देख्न चाहनुहुन्छ भने चाहिँ यहाँ म्युजिक फ्रीमा म्युजिक छ नि, यसलाई चाहिँ डाउनलोड गर्नु होला। दुईवटा आउँछ अप्सन चाहिँ यहाँ चाहिँ होइन। तपाईँले चाहिँ यहाँ चाहिँ धेरैवटा म्युजिकहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले फ्रीमा गएपछि तपाईँले यहाँ चाहिँ यो तिनवटा अप्सन त्यो तर्को देख, यसमा क्लिक गर्नु होला। नट एडुकेसन नट रिक्वायर भनेर चाहिँ यसमा चाहिँ तपाईँले यो यसमा जानुभयो भने चाहिँ यसमा सिधै डाउनलोड गरेर तपाईँले युज गर्न सक्नुहुन्छ भने अर्को छ होइन, अर्कोमा तपाईँले क्रेडिट दिनुपर्ने हुन्छ यो जसले बनाएको म्युजिक त्यसमा यहाँ देख्न सक्नुहुन्छ। यदि यिनीहरू चाहिँ डाउनलोड गर्नु मन लाग्यो भने तपाईँले चाहिँ यो सिसीमा डबल क्लिक गर्नुहोस्। त्यसपछि यसलाई चाहिँ तपाईँको भिडियोमा पनि राख्नुपर्ने हुन्छ, नत्र पनि तपाईँको यतिकै डाउनलोड गर्दा हुन्छ। त्यसपछि चाहिँ तपाईँले डाउनलोड गरिसकेपछि अब अघि मैले भनेको थिएँ ओपन सर्ट भिडियो एडिटरलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँको डाउनलोड भएको दुईवटा जुन म्युजिक र क्याटको भिडियो छ त्यसलाई चाहिँ यहाँबाट यो प्लस बटनमा थिचेर होइन थिचेर यहाँबाट अब के अरे यहाँबाट निकाल्न होला जुन दुईवटा भिडियो छ हाम्रो डाउनलोड फाइलमा छ। यसलाई चाहिँ हामी डाउनलोड फाइलमा जाउँ। त्यसपछि दुईवटा हामीले डाउनलोड गरेको थियो यो दुईवटा, यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि ओपन गर्ने बित्तिकै यो दुईवटा भिडियो आइहाल्यो होइन। यो दुईवटा भिडियो आउने बित्तिकै यहाँ चाहिँ तपाईँको यो ठुलो गर्नु मन लाग्यो भने यहाँ चाहिँ भ्यूमा जानुहोस् होइन, फुल स्क्रिन गर्नुहोस्, यो ठुलो भइहाल्छ। त्यसपछि यसलाई चाहिँ सिधै तानिदिनुहोस् यो भिडियोलाई माथि राख्नुहोस् होइन, तानेर अनि म्युजिकलाई तल राख्नुहोस्, यसरी राख्नुहोस्। त्यसपछि यो प्ले गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यो मेरोमा चाहिँ बजिरहेको छैन मेरोमा होइन, किनभने तपाईँले यो उसमा भइरहेको छ यहाँ देख्नु सक्नु एकदमै क्युट देखिन्छ होइन भिडियो यसरी हेरेको। अनि यसलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्तो धेरैवटा भिडियो हुन्छ यहाँ चाहिँ तपाईँको होइन, म देखाउन चाहन्छु यहाँ चाहिँ। यो त हामीले एउटा डाउनलोड गऱ्यौँ म्युजिक त लामो भएन, तर तपाईँले के गर्नुहोस् भन्दाखेरि हामीले एउटा गऱ्यौँ भने यहाँ चाहिँ धेरैवटा भिडियोको के अरे बिरालोको भिडियोहरू छ त यहाँ चाहिँ तपाईँले 50-60 चाहिँ डाउनलोड गर्नु होला यहाँबाट एकदम क्युट क्युट होइन। त्यसपछि यसलाई चाहिँ यो सबै डाउनलोड गरिसकेपछि तपाईँले यो छ नि यो इलामा चाहिँ त्यसपछि तपाईँले यो सिलेक्टमा चाहिँ प्लस बटनमा थियो सबैलाई तान्नुहोस्। त्यसपछि चाहिँ तानिसकेपछि यहाँ धेरैवटा आउँछ होइन, जस्तो म्युजिक चाहिँ छोटो छ भने यहाँ चाहिँ जोड्न मिल्छ यसलाई पनि। त्यसपछि यसलाई चाहिँ यसरी तान्दै होइन तल ड्र्याग गर्दै लाने एकदम सजिलो छ, यसमा चाहिँ केही गर्नु पर्दैन। यसरी तान्दै राख्दै गर्ने होइन, अनि म्युजिक कति लाउँछ यो हेर्नलाई चाहिँ यो यसरी तान्ने होला। यो चाहिँ छोटो छोटो हुँदै जान्छ, म्युजिक चाहिँ हाम्रो यहाँसम्म छ होइन। त्यसपछि तपाईँले के गर्नुपर्ने हुन्छ भने यति गरिसकेपछि अब इफेक्टहरू लाउनु छ भने यहाँबाट लाउनुहोस्, तर म चाहिँ भन्छ यसलाई ननाउनु होला। त्यसपछि यो सकिसकेपछि चाहिँ पुरै भइसकेपछि मान हाम्रो चाहिँ यहाँसम्म मात्रै भिडियो भयो भने यसलाई चाहिँ यो म्युजिकलाई चाहिँ यसरी लैजान नि मिल्छ होइन। अनि त्यसपछि यो भइसकेपछि यसलाई चाहिँ यो रातो बटन छ नि होइन, यसमा जानुपर्ने हुन्छ, म यसलाई सानो गर्छु। अनि यसलाई यसमा एक्सपोर्ट गर्नको लागि चाहिँ यहाँ क्लिक गर्ने बित्तिकै यहाँ फाइलको साइज आउँछ होइन, तपाईँले चाहिँ कतिमा कति साइजमा यो फोटो निकाल्ने होइन। त्यसपछि चाहिँ यो यो अप्सन देखाउँछ तपाईँले चाहिँ, म यसको सेटिङ पनि भन्छु होइन, यसलाई एकछिन रोल लोड हुन दिनुहोस्। जस्तो यहाँ देख्न सक्नुहुन्छ सिम्पल छ होइन, अल फर्मेट छ। यसलाई चाहिँ हामी के गर्छौँ यो वेबमा जान्छौँ होइन, त्यसपछि यसमा सिधै युट्युबमा जाने, त्यसपछि चाहिँ हाई छ यसलाई चाहिँ लो मिडियममा गरौँ, त्यसपछि एक्सपोर्ट गर्ने बित्तिकै चाहिँ सुरु भइहाल्छ तपाईँको चाहिँ भिडियो बनिहाल्छ होइन। अनि के गर्नुपर्ने हुन्छ भने यसमा चाहिँ यसलाई चाहिँ म अहिले बिचमा रोकिदिन्छु किनभने मेरो रेकर्डिङ भइरहेको छ, यसलाई क्यान्सल गरिदिउँ। यसरी त्यो आइसकेपछि तपाईँको फाइलमा आउँछ होइन, आइसकेपछि तपाईँले यसको लागि चाहिँ थम्नेल बनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ तिनीहरूको के बनाएको छ हेर्नु त, यिनीहरूको चाहिँ यसरी थम्नेलहरू बनाएको छ होइन। अनि हामीले चाहिँ के गर्छ भने यसमा चाहिँ तपाईँले क्यानभामा जानु होला होइन, क्यानभामा गइसकेपछि तपाईँले यसरी एकाउन्ट खोलिसकेपछि युट्युब थम्नेलको चाहिँ एउटा साइज आउँछ यसमा चाहिँ होइन, यहाँ देख्नु सक्नुहुन्छ यसमा क्लिक गर्ने बित्तिकै 1280x720 आउँछ पिक्सलको। त्यसपछि यसलाई यो इमेजलाई चाहिँ होइन यहाँबाट कपी गर्नुहोस् होइन, गुगलबाट त्यसको कपी पेस्ट गरेर यसरी बनाउनुहोस्। त्यसपछि चाहिँ
क्लास भनेको चाहिँ तपाईँले युट्युब च्यानल बनाउने हो. युट्युब च्यानलमा के लेख्नुहोस् भने यहाँ चाहिँ अब फनी हाम्रो चाहिँ क्याटको भिडियो छ होइन, फनी क्याट भिडियोज भनेर लेख्नुहोस् 2021 त्यसपछि लेख्नुहोस् होइन. त्यसपछि यो त्यो टाइटलहरू चाहिँ त्यस्तै लेख्नुपर्ने हुन्छ. त्यसपछि चाहिँ हामीले चाहिँ अपलोड गर्ने, त्यसपछि यो बनाइसकेपछि चाहिँ तपाईँले आफ्नो युट्युब च्यानल बनाइसके यसरी अपलोड गर्ने, ट्यागहरू हाल्ने, त्यसपछि चाहिँ हामीले सक्यो. यति गरिसकेपछि तपाईँले यो काम गर्नलाई 1 घन्टा पनि लाग्दैन तपाईँलाई होइन. मेन राम्रोसित गर्नुभयो भने तपाईँलाई गाह्रो हुने भनेको यो एडिटको लागि हो. एडिटको लागि मैले देखाइसकेँ तपाईँलाई, तान्ने जोड्ने मात्र हो. त्यसपछि हालिसकेपछि तपाईँ 30 दिनमा 30 वटा भिडियो हालिसकेपछि होइन, कम्ती पनि एउटा भिडियो चाहिँ होइन भाइरल भयो भने अरू 30 वटा भिडियोलाई तान्न सजिलो हुन्छ. र एउटा मात्रै भाइरल भयो त्यो पनि तपाईँको चाहिँ यो सबै सब्सक्राइबर र वाच टाइम सबैले पुग्छ. त्यसपछि तपाईँको चाहिँ अर्निङ सुरु हुन्छ. यसरी गर्नु होला. सबभन्दा पहिला तपाईँले आफ्नो च्यानलमा राम्रोसित यो जुन हाल्दै हुनुहुन्छ नि तपाईँले जे पाए त्यही नहालोस्. एउटा जस्तो क्याटको भिडियो हाल्दै हुनुहुन्छ भने सबै त्यसै मात्र हाल्नुहोस् होइन, मिक्स नगर्नु होला. यति नै र एक्चुअली फेरि भनिदिन्छु म तपाईँलाई, सबभन्दा पहिला युट्युबमा जाने हो होइन. त्यसपछि तपाईँले चाहिँ क्रिएटिभ कमनबाट नै हाल्न सक्नुहुन्छ. हामीले चाहिँ यहाँ देखेको छ, यसमा दिएको छ, पिक्सल पेमा दिएको छ, यहाँबाट डाउनलोड गरेर हाल्नुहोस्। त्यसपछि तपाईँको चाहिँ म्युजिकको लागि युट्युब लाइब्रेरीमा जानुहोस्, अनि भिडियो एडिटको लागि चाहिँ तपाईँले ओपन सर्ट यो फ्रीमा छ नि यहाँबाट गर्नु होला. त्यसपछि तपाईँको भिडियो अपलोड गरिसकेपछि 1 महिनासम्म चाहिँ तपाईँले एउटा एउटा भिडियो हाल्नुहोस् होइन, कम्तीमा चाहिँ 10 मिनटको हाल्नुहोस्. त्यसपछि चाहिँ अर्को यदि भएन भने चाहिँ होइन तपाईँले 2-3 वटा च्यानल बनाएर एउटै भिडियो हाल्न सक्नुहुन्छ. यसरी गर्नुभयो भने तपाईँको चाहिँ पछि अब 1-2 महिनापछि चाहिँ एकदमै चान्स, यिनीहरूको भ्युजहरू हेर्ने भने चाहिँ होइन भाइरल हुने चान्स चाहिँ एकदमै बढी छ. र यसरी गर्ने होला. ल भिडियो हेरिदिनु म, धन्यवाद साथी. मैले चाहिँ यो एफिलिएट चाहिँ कसरी गर्ने भन्ने त्यो लास्टसम्म छुट्यो चाहिँ यसलाई चाहिँ भनिदिन्छु. जस्तो तपाईँले क्याटको भिडियो बनाइसकेपछि चाहिँ होइन यो क्याटहरूलाई ट्रेनिङ गर्न लागि के कोर्स होइन चाहिन्छ नि त, त्यस्तोहरू तपाईँले चाहिँ अफर गर्न सक्नुहुन्छ. यसको लागि चाहिँ तपाईँले क्लिक ब्याङ्कमा अकाउन्ट बनाउनुहोस् होइन. अकाउन्ट बनाइसकेपछि तपाईँले अब मार्केट प्लेसमा गइसकेपछि चाहिँ या प्रडक्टमा क्याट टाइप गर्नु होला. यहाँ चाहिँ तपाईँले धेरैवटा क्याट प्रोग्रामहरू देख्न सक्नुहुन्छ. यहाँ चाहिँ जस्तो यो प्रोग्रामलाई तपाईँले प्रमोट गर्नुभयो भने होइन, क्याटलाई चाहिँ अब कसरी टोइलेट जाने, कसरी बोल्न सिकाउने, यो सब टाइपको चाहिँ प्रडक्टहरू छ क्या. यिनीहरू चाहिँ तपाईँले जस्तो यसलाई प्रमोट गर्नुभयो भने होइन कमिसन आउँछ तपाईँ. जस्तो यहाँ चाहिँ $24 कमिसन छ. तपाईँले चाहिँ यसरी जेनेरेट आफ्नो एकाउन्ट बनाउनुहोस्. त्यसपछि जेनेरेट गरिसकेपछि तपाईँले चाहिँ यो होप लिङ्क दिन्छ, यसलाई कपी गरेर यो चाहिँ अब डिस्क्रिप्सन जुन भिडियो हाल्छ नि त्यसको डिस्क्रिप्सनमा चाहिँ हाल्नुभयो भने यदि चाहिँ त्यहाँबाट प्रडक्ट चाहिँ पर्चेस गऱ्यो भने चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ. यहाँ चाहिँ $24 चाहिँ कमाउन सक्नुहुन्छ. यसरी अनि अरू अरू प्रोग्राम पनि छ होइन, तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ. यसरी गर्ने हो तपाईँलाई चाहिँ मैले लास्ट टाइम चाहिँ बिर्सेछु यो भन्न खोजेको. थ्याङ्क यू.